बंदा गैस पड़ के आ गया सिलेंडर। दस बजे अहिले हेलिकप्टरबाट पानी हालिरहेछ। हार्डवेयरबाट यो सल्केको आगो हार्डवेयर है होइन पानी हाल्यो के पानी हाल्यो पानी हाल्यो तल पानी छ हाल्यो त्यहाँ बाँकी छ माथि होला हामी अहिले सबै झारो ल ग्यास पड्के हो क्या सिलिन्डर भयो भने हाल्नु यहाँ पानी यसमा हाल्नु त्यो बाटी बाटी त्यो पानी होला उता बाहिरतिर भुइँमा खसेको पानी भइ हुन्छ क्या केही फरक पर्दैन।
Thank you.
जाने ठाउँ नै त्यो घरको मान्छे यहाँ पस्दैन नाना युकेमा थियो भाडामा बस्ने मुनि माथि छ अब उसले ठुलो गेट हाल्यो होला नि अनि साथीलाई कस्तो दुःखद घटना भएको थियो धेरै धेरै लम्बो ठाउँमा पऱ्यो के बोल्दै